अनु चाहिँ बाबा बुवाको मुख हेर्न आइन ठुलो बुवाको मुख हेर्न आइन हामी धेरै खुशी भएका छौँ र छोरीलाई धेरै धेरै आशीर्वाद छ हाम्रो तर्फबाट सम्पूर्ण काका बुबाहरूलाई भगवान्को पनि आशिष लागोस् अनि काम अनि ठुलो मम्मीले पनि टिका लगाइदिएकी छन् राम्रो होस् तिमी जता गए पनि तिमीलाई राम्रो होस् कुनै कुरामा बिघ्न बाधा नपरोस् भगवान् सधैँ दायना गरे छोरीको त खुट्टा खुट्टा नै ढोग्नु पर्छ नि त है छोरीको खुट्टा ढोगेको देखाए राम्रो छ नि ल आशीर्वाद देऊ छोरीको आशीर्वाद लाग्छ पो त छोरीको खुट्टा ढोग्नु भन्छ क्या अब आज भाउजू सम्पूर्ण यता के भन्नु आज बुवाको मुख हेर्ने दिन छोरी आएकी छिन् हाम्रो बुवाको मुख हेर्नलाई धेरै धेरै धन्यवाद धेरै धेरै छोरीहरूलाई संसारमा रहनुभएका सम्पूर्ण छोरीहरूलाई आशीर्वाद छोराहरूलाई आशीर्वाद अनि भगवान्को आशीर्वाद लागिरहोस् भगवान्को आशिष लागिरहोस् हाम्रो आशीर्वाद हाम्रा छोराछोरीलाई भइ नै रहन्छ अनु त झन् घरैमा आएर आज हामीले टक्क मिठो खुवाइन् मिठाई पनि दिन हामी धेरै खुसी भएका छौँ थ्याङ्क यू सो मच